विश्राम पश्चि कार्यक्रम भंडाफोर.com मा तपाईलाई पुनः स्वागत छ। बर्दिया जिल्लामा लागू औषधको कारोबार सँगै यसको प्रयोगकर्ताहरूको संख्या दिनहुँ बढ्दै गएको छ। साथीभाइको लहलहैमा लाग्ने युवा युवती नै लागू औषधको शिकार बनिरहेका छन्। भारतीय सीमा नजिक रहेको यो जिल्लामा लागू औषधको कारोबार र प्रयोगमा भारतीयहरूको समेत संलग्नता भेटिएको प्रहरीले बताएको छ। बर्दियाको जमुनी नाका आजकल लागू औषध कारोबारको मुख्य केन्द्र बन्दै गएको छ। यही नाकाबाट लागू औषध निकासी पैठारी बढिरहेको प्रहरीले बताएको छ। हालसम्म यो नाकाबाट थुप्रै लागू औषध तस्करीका घटनाहरू सार्वजनिक भइसकेका छन्। तर पनि नियन्त्रण हुन सकिरहेको छैन। हालसम्म यहाँ के भए र सम्बन्धित निकाय के गरिरहेको छ त? बर्दियाबाट यादव आचार्यको यो रिपोर्ट। बर्दिया जिल्लामा लागू औषधको कारोबारसँगै यसको प्रयोगकर्ताहरूको संख्या दिनहुँ बढ्दै गएको छ। साथीभाइको लहलहैमा लाग्ने युवा युवती नै लागू औषधको शिकार बन्ने गरेका छन्। भारतीय सीमासँग जोडिएको यो जिल्लामा लागू औषधको कारोबार र प्रयोगमा भारतीयहरूको समेत संलग्नता भेटिएको प्रहरी बताउँछ। भारतसँग सीमा जोडिएको यस बर्दिया जिल्लामा लागू औषधको कारोबार चाहिँ अलिकति बढ्दो मात्रामा भएको पाइन्छ। विगत एक वर्षको अध्ययनलाई हेर्ने हो भने चाहिँ हामीले यसको फोकस पोइन्ट चाहिँ जुन भित्रिने नाकाको अवस्था, भित्रिने र बाहिरिने नाकाको अवस्थामा चाहिँ हामीले जमिनलाई लिन सक्छौँ। यसमा चाहिँ हाम्रो अध्ययन हुन्छ, जसमा सबैभन्दा बढी परिणाममा लागू औषध बरामद भएको देखिन्छ। र अन्य नाकाहरूमा चाहिँ कालिका, कण्ठपुर, गणेशपुरको एरिया र यसपछि यता आएर मथुरा अनि खैरापुर, सानो सिलीको एरियामा पनि यस यी एरियाहरूमा पनि केही मात्रामा बरामद भएको, यिनीहरू यो एरियाबाट पनि भित्रिन्छ भन्ने हामीले लागेको छ। र हामीले यी एरियाहरूमा बढीभन्दा बढी निगरानी बढाइरहेका छौँ। बर्दियाको जमुनी नाका आजकल लागू औषध कारोबारको मुख्य केन्द्र बन्दै गएको बुझिएको छ। यो नाका अवैध रूपमा सामग्री ओसार पसारमा समेत प्रयोग गरिन्छ। यही नाकाबाट लागू औषध निकासी पैठारी बढिरहेको छ। प्रहरीले गएको आर्थिक वर्षमा बरामद गरेको 60 किलोग्राम भन्दा बढी चरेस र 102.65 ग्राम ब्राउन सुगर मध्ये अधिकांश यही नाकाबाट पक्राउ गरिएको थियो। लागू औषधको कारोबारको अभियोगमा प्रहरीले 7 जनालाई समेत पक्राउ गरिसकेको छ, जसमा 3 जना भारतीय युवा छन्। जमुनी नाकाबाट चाहिँ बढी